नमस्कार स्पोर्ट्स नेपालको अर्को एउटा भिडियोमा यहाँलाई हार्दिक स्वागत छ। नेपाली स्टार फरवर्ड सावित्रा भण्डारी साम्बाले वाप च्याम्पियनसिप 2024 अन्तर्गत इराक विरुद्ध 5 गोल गर्दै अन्तर्राष्ट्रिय फुटबलमा 50 गोल पुरा गरिन्। नेपालले 5-0 को फराकिलो जित दर्ता गर्दा सबै 5 गोल गरेकी साम्बाले दुर्लभ इतिहास आफ्नो नाम गरेकी छिन्। सन् 2014 भुटान विरुद्ध बेन्चबाट मैदान प्रवेश गरेको केही मिनटमै पहिलो अन्तर्राष्ट्रिय गोल गरेकी उनले दशक लामो यात्रा पछि यो आँकडा भेटेकी हुन्। बीचमा गम्भीर चोटका कारण टोलीबाट बाहिर रहे पनि उनले पुनरागमन गर्दै गोल गर्ने क्रममा ब्रेक लगाइनन्। यसबीचमा उनले आफूले खेलेको 25 खेलमा गोल गरेकी छन्। सावित्राले गोल गरेको 4 खेलमा मात्र नेपालले हार बेहोरेको छ। उनले गोल गरेको 17 खेलमा नेपालले जित दर्ता गर्दा 4 खेल बराबरीमा सकिएका हुन्। आउनुहोस् आज हामी उनै सावित्रा भण्डारी साम्बाका विषयमा केही जान्ने प्रयास गरौं। भुटान विरुद्ध पहिलो गोल गरेकी सावित्राले 2016 को दक्षिण एसियाली खेलकुद अन्तर्गत श्रीलंका विरुद्ध दोस्रो गोल थपेकी हुन्। एन्भा कम्प्लेक्समा भएको मलेसिया विरुद्ध मैत्रीपूर्ण खेलमा एक मात्र गोल गरेकी उनले त्यसै वर्ष साफ महिला च्याम्पियनसिपमा भने गोलको वर्षा नै गरिन्। भुटान विरुद्ध पहिलो खेलमा 6 गोल गरेकी उनले दोस्रो खेलमा मालदिव्समाथि 5 गोल थपिन्। सेमिफाइनलमा नेपाल भारतसँग 3-1 पराजित हुँदा उनले सान्त्वना गोल फर्काएकी थिइन्। नेपालले मलेसियामा मैत्रीपूर्ण खेल खेल्दा सावित्राको गोलमा नेपालले 1-1 को बराबरी खेलेको थियो। अर्को खेलमा भने नेपाल पराजित भएको थियो। त्यसपछि म्यानमारका विरुद्ध 1-1 को बराबरी गर्न गोल गरेकी साम्बाले भारतलाई पहिलो पटक हराउँदा दुवै गोल गरेकी थिइन्। इरानमाथि 3-0 को जितमा पनि साम्बाले नै 2 गोल गरेकी हुन्। सन् 2019 को सागमा भुटान बङ्गलादेश श्रीलंका र भारत विरुद्ध उनले 1-1 गोल थपिन्। त्यसपछि ओलम्पिक छनौटकै इन्डोनेसियामाथि 2-0 को जितमा दुवै गोल साम्बाकै नाममा रहन गयो। नेपालले पहिलो पटक नादे झद्दा कप खेल्दा साम्बाले 4 गोल गर्दै किर्गिस्तानमाथि नेपालले 8-2 को जित दर्ता गर्यो। ताजिकिस्तान विरुद्धको खेलमा एकमात्र गोल गरेकी साम्बाले फाइनलमा 2 गोल गरे पनि उज्बेकिस्तान विरुद्ध 3-2 को हार टार्न भने सकिनन्। सन् 2019 मालदिव्स विरुद्ध 3 गोल गरेकी उनले त्यसपछि घुँडाको चोटका कारण मैदान बाहिर रहनु परेको थियो। नेपालले विश्वकप छनौटका खेल खेल्दा सावित्रा एसिएल शल्यक्रिया पछि रिहाब गर्दै पुनरागमनको प्रतीक्षामा थिइन्। सन् 2022 नेपालमै भएको साप च्याम्पियनसिपमा भुटान विरुद्ध 4-0 को जितमा साम्बाले 2 गोल गर्न सफल भइन्। तर डेङ्गी संक्रमणका कारण उक्त प्रतियोगितामा साम्बा उपलब्ध नहुँदा टोलीले उपाधिबाट भने विमुख हुनु पर्यो। सन् 2023 बङ्गलादेशमा सावित्राले बराबरी भएको खेलमा पेनाल्टी सुटआउटमा जित दिलाएकी थिइन्। भियतनाम विरुद्ध नेपाल ओलम्पिक प्लेअफमा 5-1 हारे पनि साम्बाको नाममा 1 गोल रह्यो। भारत विरुद्धको मैत्रीपूर्ण खेलमा 2-0 पछि परिसकेको स्थितिबाट साम्बाले लगातार 2 गोल गर्दै नेपाललाई हारबाट जोगाइन्। त्यहाँ यता उनी इजरायली क्लब हुँदै अहिले फ्रान्सको क्लबमा खेलिरहेकी छिन्। पश्चिम एसियाली राष्ट्रले खेल्ने वाप च्याम्पियनसिपको आमन्त्रित टोली नेपाललाई सुरुवाती दुवै खेलमा जिताउन साम्बाले गजबको प्रदर्शन गरिन्। पहिलो खेलमा 4-1 को जितमा 1 गोल गरेकी साम्बाले दोस्रो खेलमा 5-0 को जितमा 5 गोल साम्बाले गरेकी हुन्। यो गोल सँगै उनले राष्ट्रिय टोलीका लागि 50 गोल पनि पुरा गरेकी छिन्। दर्शकवृन्द सावित्रा भण्डारी साम्बाका विषयमा तयार पारिएको यो भिडियो यहाँलाई कस्तो लाग्यो? त्यस्तै सावित्रा भण्डारी यहाँलाई कस्तो लाग्छ हामीलाई कमेन्ट गर्न नभुल्नु होला। त्यस्तै नेपाली खेलकुद सम्बन्धी अन्य सम्पूर्ण जानकारीको लागि हाम्रो च्यानललाई सब्स्क्राइब गरी हामी सँगै रहनु होला। नमस्ते, म सावित्रा भण्डारी साम्बा। आज देशको लागि 50 गोल पुगेको छ र यो जर्नीसम्म आइपुग्दा मलाई साथ सपोर्ट गर्नुहुने सम्पूर्ण सहयोगी हातहरूप्रति हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छु।